डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। शेरबहादुर त ज्योतिषीवादी हुन्। ज्योतिषीले 22 भन्दा यता नगर्नु, त्यसो हजुरले गरिबक्स्यो भने उता 2 चोटि प्रधानमन्त्री हुने शुभ मुहूर्त चाहिँ बिग्रिन्छ हजुर, 22 भन्दा यता पुनर्गठन विस्तार नगर्नु भनिराखेको छ। अझै 2 चोटि प्रधानमन्त्री हुने? 7 चोटि हो नि त शेरबहादुरको त। त्यसकारण यी त ज्योतिषी अनुसार चल्ने व्यक्ति भएको हुनाले र यो पोइन्टसम्म चाहिँ सरकार विस्तार नगर्नु भन्ने ज्योतिषीको निर्देशन थियो। अब अहिले मैले तल आउँदाखेरि ज्योतिषीभित्र पसिराखेको जो देखेँ, त्यसबाट मलाई आशा पलायो कि ज्योतिषीले एउटा साइड दिन्छन् होला। अब त्यो ज्योतिषी चाहिँ यहाँभित्रका राजनीतिक दल हुन् कि विदेशका शक्ति हुन् कि? होइन, ज्योतिषी नै हो। ज्योति हितप्रसाद भनेको त ज्योतिषी लोकल ज्योतिषी हो नि त। प्रतिनिधि पात्र पो बनेका हुन् कि? नो नो नो, जो ठ्याक्कै ज्योतिषी। किनभने त्यसो भए अब सरकार विस्तार हुने भयो। उनले अब उनलाई भने, प्रधानमन्त्रीलाई होइन, अब त्यहाँ पला के भन्ने आउँछ नि त, त्यसले त्यहाँ साथ दिन्छ कि दिँदैन त्यो त अहिले चरु हाल्दैछन् बाजे त्यहाँभित्र गएर, होइन। अब त्यहाँ यताउता दाहिने देब्रे भयो भने म भन्न सक्दिनँ, होइन भने सरकार गठनको शुभ मुहूर्त अलिकति अगाडि बढेको छ। मैले सुनेको चाहिँ माधव नेपालका सम्धिहरू पनि त्यो 23 जनामा छुटेका छन् अरे भन्ने सुन्छु। त्यो त आइराखेकै छ नि डाक्टर साहब खबर। तिनका लागि अर्को अध्यादेश चाहियो भन्ने कुरा छ। अब यता केपी ओलीका अध्यादेशहरू जिउँदैछन्। अघि पनि मैले भने मुलुक चाहिँ वित्तीय सङ्कटको मुखमा छ, किनभने 6 महिनाभित्र चाहिँ अध्यादेशलाई चाहिँ निरन्तरता दिएन भने त फेरि त्यसको वैधताको प्रश्न उठ्ने भयो। अध्यादेशबाटै केपी ओलीले त लामो समय शासन गरेका थिए। यो बजेटै अघि पनि भने अध्यादेशबाटै आइराखेको छ। अब अहिलेको सरकार नयाँ बजेट ल्याउने भन्नेपट्टि छ। प्राविधिक समस्याहरू पनि छन् नि त त्यहाँ। अब यो बजेटलाई कसरी प्रतिस्थापन गर्ने? अब यो 6 महिनाको डेट चाहिँ एक्सपायर्ड भएर गयो भने त्यसले गरेका निर्णयहरू अटोमेटिकल्ली चाहिँ प्रिभेल गर्छन् भन्ने छ। त्यो भयो भने त बजेट अटोमेटिकल्ली प्रिभेल भइहाल्यो। त्यस्तो बेला नयाँ बजेट कसरी ल्याउने? घोर सङ्कटमा छ नि त यो सरकार। त्यसकारण उनीहरूले केही न केही निकास ननिकालिकन हुँदैन। सम्धिहरूलाई पनि मन्त्री बनाउनु, यसमा चाहिँ सम्धिको पनि साडुलाई बनाउनु पर्ने छ अरे फेरि। कि सम्धिलाई बनाउनु पर्यो कि सम्धिको साडुलाई बनाउनु पर्यो, तर बनाउनु पर्यो। अनि फेरि तन एकातिर मन एकातिर भइरहेछ नि त डाक्टर साहब, त्यसलाई कसरी व्यवस्थापन गर्ने? त्यही अध्यादेशै ल्याएर गर्ने अब भनि गयो नि। यो सरकारको परिकल्पना प्रचण्डले गरेको, मार्गचित्र चाहिँ माधव नेपालले कोरेको। शेरबहादुर नेपाली काङ्ग्रेसका पनि प्रधानमन्त्री होइनन् र आफ्नो हैसियतका प्रधानमन्त्री पनि होइनन्। उनी प्रचण्डको, यो चाहिँ सरकार शेरबहादुरको पनि होइन, काङ्ग्रेसको पनि होइन भन्छु नि म। ज्योतिषीको हो त होइन, यो सरकार चाहिँ प्रचण्डको हो। यसको मार्गचित्र माधव नेपालले खोले। त्यसलाई आचमन गर्ने, पूजा गर्ने इत्यादि चाहिँ ज्योतिषीले गरे, तर यज्ञ बनाउने इत्यादि चाहिँ माधव कुमार नेपालले गरे। यज्ञ बना भनेर चाहिँ आदेश दिने चाहिँ प्रचण्ड भए। डाक्टर साहब, अब यो सरकार मन्त्री परिषदको पूर्णतामा मान्छेहरू के भन्छन् भने यो काङ्ग्रेसको अधिवेशनको अझै पनि उ भएको छैन। देउवाको गृह जिल्लामै क्रियाशील सदस्यता विवाद छ, अन्यत्र पनि विवाद छ। यो समग्र चाहिँ नि समस्याहरू छन्। त्यस कारणले महाधिवेशन पछि पो धकेलिन्छ कि क्या हो भन्दैछन्। महाधिवेशनको त ग्यारेन्टी छैन, किनभने यो गर्नु पर्थ्यो 1 वर्ष अगाडि नै र गर्नु पर्थ्यो त्यही वर्षमा, किनभने हाई टाइम थियो। त्यो बेला कोभिड थियो, राजनीतिक गतिविधिहरू पनि सङ्कुचनमा आएका थिए, फुर्सद पनि थियो। त्यही बेला टकटक महाधिवेशन गरिदिएको भए त यो समस्यै रहने थिएन। त्यसकारण समस्यालाई पालिराख्ने अनि त्यसलाई अकर्म पारेर फाइदा लिने नेपालका राजनीतिक दलहरूको यो हिजोदेखिको आचरण छ। संविधान सभामा पनि यही गरे। तपाईँलाई भन्छु म इन्ट्रेस्टिङ कुरा, पहिलो संविधान सभाको अन्त्यतिर चाहिँ धर्म, जाति, भाषा, धर्म सम्बन्धमा चाहिँ सुझाव सङ्कलन गर्न ठाउँ ठाउँमा चाहिँ संविधान सभा सदस्यहरूको समूह गयो। हजुर। अनि उनीहरूले चाहिँ त्यहाँबाट धर्म सम्बन्धमा सुझाव लिएर आउँदाखेरि 90% भन्दा बढीले चाहिँ नेपाल सनातन हिन्दू धर्म हुनुपर्छ भनेका थिए भन्ने छ। उनीहरूले हेरे त उनीहरू त्यसलाई धर्मनिरपेक्ष बनाउन कृत सङ्कल्पित थिए, त्यो बोरै खोलेनन् भन्ने छ। एउटा कुरा त मलाई पनि राम्रोसँग थाहा छ,
यो त सूचनाका कुराहरू भए जुन अहिले मैले भने एउटा कुरा चाहिँ म आफैलाई थाहा छ जम्मैलाई थाहा छ अन्तरिम संविधान अनुसार चाहिँ राज्यको पुनर्संरचनाका लागि पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन गरिने भन्ने चाहिँ संवैधानिक व्यवस्था छ तर उनीहरूले त्यो नगरिकन हामीले रिपोर्ट तयार पारिसक्यौँ भन्दै प्रश्न उठ्यो हामीले पनि प्रश्न उठायौँ मैले पनि यो बारेमा एउटा टक दिएको थिएँ एउटा माओवादीकै सांसदसँग यसमा तपाईँको के छ भन्यो रेडियोले संयुक्त डिबेट थियो यो यसमा के हुनु यो त ठगी हो पुनर्संरचना सम्बन्धी आयोगै गठन भएको छैन त्यो आयोग गठन नगरिकन यसले पूर्णतै पाउँदैन यसको वैधानिकता छैन भनेपछि त ती महिला थिइन् दाङतिर कि दामा शर्मा कि के भन्ने थिइन् झनै हात छोडिन् मलाई त भनेको तपाईँले भन्नुहुन्छ हामीले संविधान बुझाइसक्यौँ यस्तो भन्ने तपाईँले भनेर हुन्छ संवैधानिक प्रक्रिया पुरा नगरिकन तपाईँहरूले बुझाउनु भएको सिफारिस कागजको खोस्टो हुन्छ त्यसकारण यसमा डिबेट गर्नुकै कुनै अर्थ छैन के विषयमा तपाईँले डिबेट गराउनु भएको भनेपछि त्यहाँ तर भयो नभन्दै 5 दिन पछाडि राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग चाहिँ गठन भयो त यस्ता छन् यिनीहरूले चाहिँ फास्ट ट्र्याकको नाममा सरकार बनाउने नाममा सरकार गिराउने नाममा जुन किसिमको कपोल कल्पित एउटा हरकतहरू गर्ने र स्वार्थन्ततामा आधारित भएर जस्तो संविधानवादको सिद्धान्त पनि कस्तो रहेछ भने फिक्स्ड म्यान्डेट अन्तर्गत भएको निर्वाचनलाई चाहिँ एक्सटेन्ड गर्न सकिँदो रहेनछ जस्तो अन्तरिम संविधानमा चाहिँ 2 वर्षभित्र संविधान सभाको निर्वाचन गरिने संविधान सभाको अवधि 2 वर्षको राखिएको थियो हजुर त्यही 2 वर्षको लागि भनेर चाहिँ मत माग्न गइयो जनताले 2 वर्षको लागि प्रतिनिधि छनौट गरेर पठाए यिनीहरूले के गरे 4 वर्ष मात्रै गराएनन् कि संविधान पनि दिए त पहिलो संविधानले संविधान दियो त दिएन डाक्टर त हेर यिनीहरू संविधान पनि नमान्ने नियम पनि नमान्ने कानुन पनि नमान्ने आचरण पनि नजान्ने मिडियालाई पनि छिर्न नदिने अनि लोकतन्त्र भन्ने यस्तो लोकतन्त्र हुन्छ त्यसकारण मैले भने यो लोकतन्त्रै हो नि यो लुटतन्त्र हो यो नेता मर्यो स्वाइनलाई राष्ट्रपति बनायो छोरो मर्यो बुहारीलाई मन्त्री बनायो यस्तो पनि लोकतन्त्र हुन्छ डाक्टर साहब त्यसो भएदेखि अब अहिलेको समग्र व्यवस्थामा प्रश्न उठ्यो डाक्टर साहबले पटक पटक यो व्यवस्थाले काम गरेन पनि भनिराख्नु भएको छ तर फेरि पनि राजनीतिक परिदृश्य यो व्यवस्थाकोबाट चाहिँ बाहिर जाने अवस्था पनि देखिँदैन तर यही प्रसङ्गमा मैले कहाँनिर जोड्न खोजेको भने शेरबहादुर देउवाका छोरा पनि अब राजनीतिमा आउने भनेपछि त्यो खानदानी हिसाबले अब उनी पनि अगाडि बढ्ने भनेपछि यो घटनाक्रम जसरी विकसित भयो अनि डाक्टर साहबले पटक पटक भन्नुहुन्थ्यो राजनीति चाहिँ एउटा त्यो प्रोफेसन भएको छ भन्नुहुन्थ्यो त्यही परिदृश्य चाहिँ विकसित हुँदै गएको हो फेरि पनि यहाँ तपाईँले दुईवटा कुरा भन्नुभयो एउटा कुरा मैले यो व्यवस्थाले काम गरेन भनेको होइन मैले के भनेको भने यो व्यवस्थालाई विकृत रूपमा दुरुपयोग गरियो यसले परिणाम दिएन किनभने 21औं शताब्दीमा लोकतन्त्रको विकल्प छैन लोकतन्त्रको विकल्प त अझ राम्रो लोकतन्त्र नै हो तर त्यसलाई चाहिँ विकृत गराइयो पर्भर्टेड फर्म अफ डेमोक्रेसी इज प्रिभलिङ इन आवर नेसन विकृत प्रजातन्त्र हो यो र यो प्रजातन्त्र होइन लुटतन्त्र हो मैले भनेको छु जहाँसम्म शेरबहादुरको छोराको कुरा छ त्यही बेला नै एकाएक शेरबहादुरको छोराको सोसियल मिडियामा किन चाहिँ व्याप्तता देखियो भन्ने प्रश्न उठाए सोसियल मिडिया प्रयोगकर्ताहरूले मैले त्यही बेला भनेको थिएँ यसबाट तिमीहरू बुझ अब शेरबहादुरले आफ्नो उत्तराधिकारी अघि बढाउन खोजे जुन ठाउँमा शेरबहादुर को निर्वाचन क्षेत्र छ डडेलधुरामा त्यहाँका उनीसँग प्रतिस्पर्धा गर्न खोज्ने कर्ण मल्ल भन्ने मेरै स्टुडेन्ट हो अहिले त्यहाँको जिल्ला अध्यक्ष छन् कर्ण मल्ल शेरबहादुरको पारिवारिक अत्याचार खप्न नसकेर शेरबहादुरकै परिवारभित्रका मान्छे पनि हुन्थे नि तर शेरबहादुरको परिवारभित्रको अत्याचारबाट चाहिँ असहमत भएर उनी चाहिँ स्वतन्त्र ढङ्गले राजनीति गर्ने गरी डडेलधुरामा गएका र मलाई लाग्छ अहिले प्रदेश सभाका अध्यक्ष छन् र काङ्ग्रेसको जिल्ला अध्यक्ष प्रतिस्पर्धीबाट जितेका छन् तिनले शेरबहादुरलाई यही देखेर उनले त्यो विद्रोह गरेका भन्ने अहिले बुझिन्छ किन शेरबहादुर सके आफ्नो श्रीमती नसके आफ्नो छोरो अब उनीहरूले के निर्णय गरे जस्तो अहिले आएर देखिन्छ भनेदेखि डडेलधुराबाट छोरालाई नै अगाडि बढाउने अनि श्रीमतीलाई चाहिँ तल धनगढीपट्टिबाट
त्यहाँ एकदमै स्थापित काङ्ग्रेस रहेछन्, पुराना शेरबहादुर भन्दा नि पुराना काङ्ग्रेस। तिनलाई बेदखल गरेर शेरबहादुरले आफ्नो श्रीमतीलाई त्यहाँ उभ्याएको प्रतिफल काङ्ग्रेसले बेहोर्नु पर्यो, हारिनु नि। तर देउपा निर्वाचनमा पो हारे, आफ्नो यात्रामा त हार्ने भन्ने कुरा छैन। किन? उनीहरूको व्यवसाय त्यहाँ मैले जोडेको। किनभने उनीहरूको व्यवसाय हो यो राजनीति भनेको त। यो राजनीति जेका लागि राजनीति परिकल्पना गरे हाम्रा पूर्वजहरूले, त्यस रूपमा त राजनीति आइराखेकै छैन। राजनीति भनेको घरबार जोड्ने, धन कमाउने, ऐस गर्ने, होइन, छोराबुहारी स्वास्नीलाई अगाडि बढाउने। डेमोक्रेसी भनेको वंशवाद होइन नि त। डेमोक्रेसी भनेको त योग्यता क्रम हो नि त। योग्यता क्रमको आधारमा ल मलाई भनिदिउँ त, योग्यता क्रमको आधारमा यहाँ एकजना मान्छे कहाँ को भएको छ मलाई यो भनिदिउँ त, ल भाइले नै भन्ने पनि हुन्छ। प्रेस काउन्सिलको अध्यक्ष योग्यता क्रममा हुन्छ, गोर्खापत्रिको सम्पादक योग्यता क्रममा हुन्छ, सञ्चार मन्त्री, अर्थमन्त्री योग्यता क्रममा हुन्छ, राजदूत योग्यता क्रममा हुन्छ। यी त किनभने प्राविधिक पदहरू हुन्। ठिक छ, गृहमन्त्री एउटा ड्राइभ गर्न सक्नेलाई बनाइदिए फरक पर्दैन होला, मैले माने। सूचना मन्त्री, सञ्चार मन्त्री चाहिँ एउटा राम्रो वक्तालाई बनाइदिए हुन्छ होला, त्यो पनि मैले माने। तर विज्ञान प्रविधि मन्त्री सम्भव हुन्छ भने कृषि मन्त्री, त्यस्तै सम्भव हुन्छ भने उद्योग मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री त बलबाट चलाउन सकिँदैन होला नि। जस्तो मलाई अर्थमन्त्री दियो भने मैले कसरी चलाउँछु होला त? लु दियो अहिले नै। त्यसै कारण मैले भनेको छु नि त, जुन यो एमसिसी भन्ने सही गरेका छन्, प्रधानमन्त्री शेरबहादुर, अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की। ज्ञानेन्द्रबहादुर कार्की भनेको त नेप्से परिसूचक भनेको के हो भन्ने पनि थाहा नपर्ने। अहिले मैले भाइलाई नै नेप्से परिसूचकको अर्थ गर्नुहोस् त भने व्रता हुँदैन त्यो। मलाई नै भन्नु पनि म भन्न सक्दिनँ के हो नेप्से परिसूचक भनेको, किन त्यो मेरो विषय होइन। तर जङ्गबहादुरको उदय र पतनको कुरा मलाई सोधियोस्, नेपाल अङ्ग्रेज युद्धको प्रकृति र प्रवृत्ति, सुगौली सन्धिको बारेमा राइट मेन राइट प्लेस भन्ने डाक्टर साहबको थ्योरी यहाँ लागू गर्नु मैले भनेको त्यो हो नि त। त्यसो हो भने शेरबहादुर देउवाका छोरा अब हिजोका जो हजारौँ काङ्ग्रेसमा योगदान दिएकाहरूलाई पछि पारेर जबरजस्त उनलाई स्थापित गर्न खोजियो भने, जिताइयो भने, ल्याइयो भने त्यो चाहिँ दुरुपयोग भयो। स्वतन्त्र रूपमा आयो भने आपत्ति भएन होइन डाक्टर साहब? होइन, त्यो त शेरबहादुरको छोरै भएको हुनाले हामीले त्यत्रो विषय बनायौँ भने फेरि त्यो उनीमाथिको अन्याय हुन जान्छ। जस्तो साउथ एसियामा त्यो प्रचलन छ। बेनजिर भुट्टोले पनि के गरेको रहेछ भने हजुर आफ्नो इच्छा पत्रमा चाहिँ मेरो शेखपछि पिपुल्स पार्टीको अध्यक्ष चाहिँ बिलावललाई बनाउनु भनेको रहेछ। त्यति बेला बिलावल चाहिँ अक्सफोर्डमा पढ्दै थिए। अब त्यही कुरा हाम्रो देउपाको छोराको हकमा पनि हो, उनी पनि उहीँ पढ्दैछन्। यहाँ चाहिँ मैले आशयको मात्रै कुरा गरेको। भनेपछि साउथ एसियाको ओभरअल पोलिटिक्स नै वंशवादमा चाहिँ त्यो त राहुल गान्धी हाम्रो आँखा अगाडि छन् नि त। शेख मुजिबुर रहमानकी छोरी अहिले बङ्गलादेशमा छिन्। मैले पाकिस्तानको कुरा गरिहालेँ। लामो समयसम्म श्रीलङ्का पनि यही भयो। त्यहाँ दाजुभाइ नै प्रधानमन्त्री अब अहिले आएर योभन्दा अगाडि जो बन्दरनायके थिइन् प्रथम महिला प्रधानमन्त्री चन्द्रिका बन्दरनायके, उनकी छोरी भइन्। त्यसरी भयो नि त। श्रीमान भए सुरुमा होइन, अनि त्यसपछि श्रीमती भइन्, त्यसपछि उनकी पनि छोरी भइन्। त्यसरी भयो। उनकी पनि उनकी छोरी भइन्। त्यसरी तीन पुस्ते भयो। त्यहाँ बङ्गलादेशमा त्यही भयो। अब म्यानमारमा पनि त्यही हो। साउथ कोरियामा पनि हुन खोज्यो। उत्तर कोरियामा त तेस्रो पुस्ता चलिरहेकै छ। वंशवाद त छँदैछ। अब यो वंशवादलाई चाहिँ हामीले कसरी हेर्ने भन्ने प्रश्न हो। यो के हो वंशवाद भनेको? लोकतन्त्रमा यसको के स्थान हुन्छ भन्ने हो। अब शेरबहादुरको छोरा भए ठाउँमा हो। त्यही त वंशवादको ठाउँमा नि डाक्टर साहब, जस्तो राजाको हकमा हामी पक्षधर त होइन, तर राजाको हकमा चाहिँ वंशवाद यो सामन्ती भन्ने भयो। पार्टीको हकमा अनि त्यस पछाडि यसमा चाहिँ आफ्नो छोरा नाति भाइ भतिजा जो छ उनीहरू सर आउनुपर्छ भन्ने चाहिँ के हो त? यो त्यसो होइन, यो वंशवादै हो। मैले त्यसमा दुई मत गरिनँ। खालि मैले शेरबहादुरको छोराको हकमा मात्रै के भनेको भने सिम्पली शेरबहादुरको छोरा अनि हामीले हङ्गामा गर्नुपर्छ भन्ने हाम्रो आशय होइन। हाम्रो आशय के हो भने उनी पनि प्रक्रियाबाट आउन् होइन, त्यहाँ प्रतिस्पर्धा गरून्, विजयी बनुन्। तर लोकले त देख्छ नि यो के प्रवृत्ति हो भनेर। त्यस कारण मैले के भने शेरबहादुरका छोराले चाहिँ अभ्यास गर्नु पर्यो राजनीतिक रूपमा अलिक वर्ष। स्थानीय तहमा चाहिँ लडन्त भिडन्त गर्नु पर्यो, ब्याकग्राउन्ड बनाउनु पर्यो। पृष्ठ जस्तो कर्णमल्लको मैले कुरा गरेँ नि, अब डडेलधुराबाट अगाडि आउनुपर्ने त कर्णमल्लले हो नि त। त्यसको पछाडि बस्नुपर्छ। मलाई लाग्छ धेरै पछाडि होला शेरबहादुरको छोराले चाहिँ।
सिद्धान्त त मात्रै मैले यो कुरा भनेको। अब त्यसरी हेर्ने भने त कोइराला परिवारकै कुरा त्यही छ होइन। हाम्रो प्रश्न पनि त्यहीँनिरै हो डाक्टर साहब। डाक्टर साहबले उठाउनु भएकै कुरामै हो। त्यसकारण यो प्रवृत्तिगत रूपमा मैले भने यो प्रवृत्ति ठिक छैन। त्यसकारण लोकतन्त्रमा चाहिँ के हुन्छ, जुन मैले भने तीनटा कुरा भन्छु नि, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। अब यहाँ कुन कुरा आयो भन्दाखेरि मेरिटोक्रेसी आयो। मेरिटोक्रेसीमा शेरबहादुरका छोरा पऱ्यो भने सिम्पली शेरबहादुरका छोरा हुन्, शेरबहादुरकी श्रीमती हुन्, अनि उनले चाहिँ मौका नपाउने भन्ने कुरा त केही छैन। हामीले के भनेको भने वरियतामा राख। जस्तो अहिले प्रचण्डको परिवारको पनि कुरा आयो नि त। हजुर, प्रचण्डको परिवार उनीहरूको के भन्छन् भने त्याग गर्ने बेलामा हामी नै अगाडि थियौँ, अहिले कुरा गर्छौँ भनेर भन्छन्, हो कि? अब एउटा हदमा त्यो होला पनि, तर उनीहरूले मात्रै त त्याग गरेको छैन नि। हाम्रो कुरा चाहिँ यो जस्तो त्याग बलिदान ज्यान फाल्ने कुरामा बढीभन्दा बढी त आमका मान्छेका छोराछोरी नै गएका छन् नि। जस्तो 7 सालको क्रान्ति भयो, हामी 4 शहीद भन्छौँ नि। त्यो परिवारबाट चाहिँ के राजनीतिक फाइदा भएको छ त? आज शहीद शुक्रराजको परिवार कहाँ छ, धर्मभक्तको कहाँ छ, गङ्गालालको कहाँ छ, अरूको कहाँ छ? ल गङ्गालालको परिवार के भयो त? ल भनौँ त हामी। ल कुन चाहिँ पद गङ्गालालको परिवारले पाए त? जस्तो 4 शहीद सुखानीका भन्छन् झापावाला, ती 4 शहीदको परिवार कहाँ छ त अहिले? मान्छेले सुनेको पनि छैन होला तिनको बारेमा। तर यिनका चाहिँ कसरी जमेका छन् त? अनि यो चाहिँ कस्तो हो मात्रै भनेको। जस्तो शहीद परिवारभित्र पनि, नेताका श्रीमतीहरूभित्र पनि, नेताका श्रीमतीहरूको पनि त वरियता हुनुपर्छ होला नि त। एउटाकी श्रीमती चाहिँ मालामाल हुने, कहिले पनि पदभन्दा तल ओर्लिनु नपर्ने, अनि अर्काकी श्रीमतीले मागेर खानु पर्यो भने यो मेरिटोक्रेसी भयो त भनेको। श्रीमतीहरूभित्र पनि वरियता चाहियो, नेताहरूभित्र पनि चाहियो, नेताका सन्तानभित्र पनि चाहियो, तर वरियतालाई मिचेर उनीहरू चाहिँ अग्रता लिने जुन दुष्प्रवृत्ति छ त्यसलाई मैले वंशवाद भनेको। जस्तो प्रचण्डको छोरी भएको हुनाले, बुहारी भएको हुनाले सधैँभरि पछाडि बस्नुपर्छ भन्ने कुरा त होइन नि त। तर हामी देखिरहेछौँ नि त अभ्यास। त्यो अभ्यास कस्तो छ त? त्यसलाई मात्रै मैले इङ्गित गर्न खोजेको कि यो गलत छ, किनभने यो वंशवाद हो। किनभने लोकतन्त्रमा वंशवादलाई स्थान हुँदैन। स्थान दियो भने, जस्तो भारतीय काङ्ग्रेसको अहिले अवस्था के भयो त? वंशवादले गर्दाखेरि काङ्ग्रेसभित्र नेतृत्व विकासको सहज प्रणालीलाई चाहिँ प्रवर्धन गरिएन, त्यसलाई चाहिँ चलायमान बनाइएन। नेतृत्व कुण्ठित हुँदै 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 अब अहिले राहुल गान्धी भए ठाउँमा आउँदा त करिब करिब भारतीय काङ्ग्रेस सकिने बिन्दुमा छ। मोरलेस यहाँ काङ्ग्रेसको कुरा पनि त्यही हो। जस्तो यो पनि सकिने दिशामा गएको हो डाक्टर साहब। हामी देखिरहेछौँ नि त। अहिले हेरौँ न, अहिले यो यही चोटि 60 सिट हो। पहिलो संविधान सभा हुँदाखेरि 37 सिट हो। यही कुरा हो भने मलाई लाग्छ फेरि काङ्ग्रेस हार्ने। 2/3 ल्याउने ठाउँमा काङ्ग्रेस थियो, तर उसलाई अहिले नै प्रधानमन्त्री नभई भएन। अब केपी ओलीले सहानुभूति पाउने खतरा हुन्छ र केपी ओलीको कहर नेपालको राजनीतिबाट बाहिरिँदैन। त्यस कारणले यो चाहिँ केपी ओलीको दलाली हो भन्ने मेरो तर्क थियो। तर मैले केपी ओलीको दलाल भनिदिएँ त। जुन यो केपी ओलीलाई फेरि प्रवर्तन गर्ने, पटक पटक केपी ओलीलाई पुनर्जीवन दिने सोच चाहिँ प्रतिगमन हो म भन्थेँ। के अरे स्वेच्छाचारिता मात्र, उनलाई बरकरार राख्ने सोच प्रतिगमन हो म भन्थेँ। होइन, तिम्रो सोच चाहिँ प्रतिगमनलाई को मतियारी हो भन्थे। अहिले समयले के देखायो त? क्रमशः गठबन्धन अलोपके हुँदै जाने। एमसिसी पास मात्रै गरेर हेरोस् त, अनि यिनीहरूको के हालत हुँदो रहेछ। तर यिनीहरूले फेलै गरायो भने पनि, यसलाई मुभ गरायो भने त एमसिसी प्रतिको यिनीहरूको दुराशय त देखियो नि। बाध्य भएर त्यो पारित हुन पाएन भने अर्कै कुरा भयो। पास गर्लान् कि नगर्लान् त डाक्टर साहब? अहिलेसम्मको यो समग्र परिदृश्य हेर्दाखेरि चाहिँ पास नहुनु पर्ने, किनभने केपी ओलीले एन मौकामा धक्का दिने भूमिका खेल्छन् र सरकार यसमा असफल हुन्छ र मध्यावधिमा जानुपर्छ। यो हिसाबले अबको राजनीतिक कार्यदिशा भनेको मध्यावधि चुनाव हुने देखियो। यो त अर्को विकल्पै छैन। यो त त्यसैले मैले केपी ओलीले जे गरेका छन् त्यसको विकल्प, किनभने लोकतन्त्रमा हामी गल्ती गऱ्यौँ भने दण्ड दिने, न्याय दिने अदालत होइन, जनता मात्रै हो। केपी ओलीले चालेको कदम गैर संवैधानिक हो, तर केपी ओलीले मात्रै चिजलाई त्यहाँ पुर्याएका होइनन्। केपी ओलीलाई त्यहाँ पुर्याउने यिनीहरू हुन्। यो सही कि गलत भनेर चाहिँ निर्क्युल गर्ने अदालत होइन, जनता हो लोकतन्त्रमा। गैर संवैधानिक हो, तर संविधानमा मध्यावधिको व्यवस्था मध्यावधि व्यवस्था नगर्नु आफैमा आत्मघाती थियो। त्यही आत्मघातले गर्दा यिनीहरूलाई पिरोलेको मात्रै हो। मध्यावधिको विकल्प थिँदै थिएन, छँदै छैन, हुने पनि छैन। डाक्टर साहब, त्यो संविधानमा त अब त्यति बेला ती विधायिकाहरू त्यही भन्थे, अब हरेकचोटि चाहिँ यो सरकार
परिवर्तन भइराख्दाखेरि यो खेल भइरहेको अस्थिरता भयो भनेर सुरुको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, एकपटक ल्याएको प्रस्ताव फेल भयो भने 1 वर्षभित्र फेरि ल्याउन नपाइने, अनि यो धेरै राजनीतिक दल भएको भएर थ्रेसहोल्ड ल्याउने, यस्ता खालका सुधारको कुराहरू गरे जस्तो देखियो। तर आफूलाई पर्दाखेरि त्यो सुधार चाहिँ लात मारेर अनि आफू चाहिँ नि कसरी हुन्छ फाइदा लुट्नेमा मात्रै गएको देखियो। त्यसमा मैले अघि भने नि त, यो चाहिँ धारा उपधाराबाट चल्ने सिस्टम होइन। यो सिस्टम कहाँबाट आएको त? यो संविधानको मोदर कहाँ हो त? युके होइन, वेस्टमिनिस्टर भनेको त युके न हो। युकेमा त लिखित संविधानै छैन नि त। तर तपाईँ एउटा मोरल्ली तपाईँ खुट्टा यसरी राखेर बस्नु हुने कि नहुने भन्ने कुरा मात्रै तपाईँले चाहिँ सिस्टमको विपरीत गरेको भन्ने भयो भने तपाईँले जवाबदेहिता लिनुपर्छ नि। यो त मोरलबाट चल्ने सिस्टम हो नि त। यो त यसमा तपाईँ जबरजस्ती गरिदिनुहुन्छ भने के विकल्प छ भन्नु त यसको? त्यस कारण यो धाराबाट चल्ने सिस्टमै होइन। यो त इथिक्सबाट चल्ने, सदाचारबाट, नैतिकताबाट। मैले भन्छु नि पटक त्यहाँ एउटा सांसदले चाहिँ ट्याक्सी बापत 5 पाउन्ड क्लेम गरेछ। त्यहाँ चाहिँ सांसदले ट्याक्सी बापत फेयर क्लेम गर्ने प्रचलन रहेनछ। क्लर्कले के सोध्यो भने तपाईँले यो के आधारमा क्लेम गर्नुभयो भनेर यति सोधेको मात्रै, उसले पनि क्लेम गरेको मात्रै, लिएको होइन। अनि उनले राजीनामा दिए। अब यहाँ तपाईँलाई म यहाँको एउटा दृष्टान्त दिन्छु। चित्रबहादुर केसी चाहिँ लेखा समितिका अध्यक्ष थिए। त्यहाँ ठुल्ठुला क्रान्तिकारीहरू थिए त्यो समितिमा। चित्रबहादुरको सूत्रअनुसार जो जति बढी क्रान्तिकारी त्यति नै बढी चाहिँ सकली नकली बिल बनाएर पैसा क्लेम गर्ने अरे। त्यहाँ नेपालमा जो जति क्रान्तिकारी थियो त्यति नै भ्रष्ट हुन्छ नेपालमा। त्यस्तो चाहिँ नेपालीहरूको चाहिँ अभ्यास। त्यस कारण यिनीहरू कम्युनिस्टै होइनन्, यिनीहरू बौद्धिक बेइमान अवसरवादीहरू भन्ने मैले निष्कर्ष निकालेको त्यहाँबाट। यिनीहरूलाई टेस्ट केस नै मेरा यिनीहरू थिए क्या। यिनीहरूको आचरण हेरेर मैले त्यो निकालेको, समयले त्यो कुरा सिद्ध पनि गर्यो, छुट्टै कुरा भयो। अनि एउटा बिल त्यहाँ आयो अरे 5000 रुपियाँको। आएपछि त्यो बिल के थियो अरे भने ठ्याक्कै ट्याक्सीको। सबैले 5,000 चाहिँ ट्याक्सी बापत चेक बन्यो। अनि क्लर्कले लगेर हजुर यो भनेर चित्रबहादुर केसीलाई चाहिँ 5,000 को चेक तेर्स्याएपछि चित्रबहादुर केसीले यो के को हो भने, यो ट्याक्सीको हो हजुर भने। अनि कसरी ट्याक्सीको हुन्छ त? मलाई त गाडी दिएको छ सरकारले, लेखा समितिको अध्यक्षले त ट्याक्सी गाडी हुन्छ, गाडी हुन्छ। अनि कसरी मलाई चाहिँ यो ट्याक्सीको कसरी हुन्छ मेरो यो भनेपछि हजुरले नलिदिए अरूलाई अप्ठ्यारो हुन्छ हजुर भन्थ्यो। त अरूलाई अप्ठ्यारो पर्छ भनेर म भ्रष्टाचार गरौँ? यो हुँदैन। यो लगेर सरकारको ढिकुटीमा जम्मा गर्ने र भाउचर मलाई ल्याएर चाहिँ पेस गर्ने भनेपछि चित्रबहादुर विरुद्ध लेखा समितिमा चाहिँ असहयोग सुरु भयो। छन् सबै क्रान्तिकारी, जम्मैको नाम भनेको छ उनले मलाई। सबभन्दा क्रान्तिकारी पार्टीका सदस्यहरू छन् तिनीहरू। र चित्रबहादुर केसीको भनाइ के छ भने जो जति बढी क्रान्तिकारी त्यो त्यति नै बढी लोभी, लालची र राज्यको ढिकुटी लुट्ने सोचको हुन्छ भन्ने अनुभव उनको छ। भनेपछि वेस्टमिनिस्टरले सिस्टम त्यहाँबाट अनुप्राणित भएको यो व्यवस्था हो जहाँ ट्याक्सीको पैसा क्लेम मात्रै गर्दाखेरि नैतिकताको आधारमा राजीनामा दिने अभ्यास छ भनेदेखि यहाँ डकैतीको शैलीमा मलाई खर्च चाहिन्छ तैँले नदिएर हुन्छ, हामी जनताका सेवकको घरको खाएर सेवा गर्ने हो भनिकन चाहिँ उनीहरू राज्य लुट्छन्। भनेपछि त यो सिस्टमको प्रतिकूल हामी चाहिँ हाम्रो आचरण छ, त्यो सबभन्दा ठुलो समस्या हो। डाक्टर साहब, यो राज्य लुट्ने प्रसङ्गमा यो पशुपतिमा चाहिँ जलहरीमा 11 किलो त्यो सुन नै गायब भएछ। डाक्टर साहब, कति 11 किलो सुनसम्म गायब गर्न सक्ने यो के भएको डाक्टर साहब? यो कति भ्रष्टाचार गर्न सक्छ? होइन, यो राज्यहीनता हो। राजाका पालामा एउटा डर त्रास थियो माथि, अनि तल पनि हामीले प्रहरीसँग डराउनु पर्थ्यो, सेनासँग डराउनु पर्थ्यो, सिडिओ साहबसँग डराउनु पर्थ्यो। त्यति बेलामा भोजपुरमा लेक्चरर थिएँ, इन्सपेक्टर र सिडिओ आयो भनेपछि हामीले बाटो छोड्नु पर्थ्यो। अब अहिले यहाँ गृहमन्त्रीको बाटो चाहिँ ट्याक्सीवालाले छोड्दैन। तँलाई मात्रै हतार छ, मलाई पनि हतार छ भनिदिन्छ उसले। तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, तपाईँले चाहिँ त्यो मोटरसाइकलको नियम किन मान्नुहुन्छ भने ऊ त्यहाँ प्रहरी उभिरहेछ। हाम्रो कानुन परिपालन गर्ने कायदै अचम्मको छ। अब भ्रष्टाचार भए ठाउँमा आउँ। अब यहाँ महालेखा महान्यायाधिवक्ताको कार्यालय चाहिँ 1 अरबमा बनेको रहेछ, चुइन थालिसक्यो। त्रिभुवन विश्वविद्यालय चुइन थालिसक्यो। त्रिभुवन विश्वविद्यालय वरिपरिको जग्गा 200 रोपनी जति हडपिसके। बालुवाटार बिचल 1 अरबको घोटाला हो त्यो। अब जलहरी मात्रै। अब अचम्म के आयो यहाँ भनेदेखि अब धर्म कर्मको आवरण बोकेका पहेँल पातेहरू पनि
पहिल पातेहरूले पनि यो गर्ने भनेपछि त मैले भन्दै आएको छु नि त हिन्दू धर्मलाई बिगार्नेहरू चाहिँ यिनीहरू हुन् भनेर। यस्ता विकृतहरूको कारणले यहाँ धर्मान्तरण इसाई भयो फलानु भयो भनेर बबन्डर गर्छन् नि, होइन। यो आचरणले गर्दाखेरि मान्छे यो धर्मबाट विमुख भएका छन्, किनभने धार्मिक आवरणमा मान्छेहरू विकृत आचरण गर्छन्। राजनीतिज्ञहरूले चाहिँ भनौँ कम्युनिस्ट भनेका छन्, अकम्युनिस्ट व्यवहार गर्छन्, डेमोक्रेट भनेका छन्, गैर प्रजातान्त्रिक आचरण गर्छन्, धार्मिक भनेका छन्, अधार्मिक आचरण गर्छन्। त्यसको नाङ्गो रूप यही हो। मैले भनिहालेँ बालुवाटार विचरण भयो 1 अरबको, त्यो विश्वविद्यालय बनाएको अर्को वर्ष चुइन थाल्यो, अर्को अरब गयो। विश्वविद्यालयको जग्गा 200 रोपनी विचलित भयो, अर्को अरब गयो। महान्यायाधिवक्ताको उति हो नि त, तपाईँ भयो हेर्न अहिले चुइरहेछ नि त्यो अब भर्खर 3 महिना नि भएको छैन हस्तान्तरण फिनिसिङ गरेको हो। अब योभन्दा पहिला त ओम्नीको कुरा हामीले गरि नै हाल्यौँ, 70 करोड त भनेछौँ। अब शेरबहादुरमाथि 4 अरब 35 करोडको घोटाला त लेखा समितिले नै भनिरहेछ। 33 केजी सुन त्यहाँबाट यहाँ तपाईँले कति केजी भन्नुभयो? 11। मैले त 11 किलो सुन जाब 11 केजी के त्यो अहिलेसम्ममा यो 10 वर्षमा चाहिँ 32 क्विन्टल सुन आयो भन्ने छ त्यहाँबाट। तपाईँ जाब 11 केजी भनेको त 11 तोला पनि होइन नि, 33 क्विन्टलको अगाडि 33 क्विन्टलको अगाडि त अब यही 10 वर्षमा उनीहरूले यो स्वास्थ्य उपचारको नाममा मात्रै 5 अरब गोदेका छन्। त्यसमा भर्खरै झलनाथको लागि मात्रै कति 35-32 लाखको कुरा त अदालतमा मुद्दा परिराखेको छ। त्यहाँ उनीहरूकै पार्टीको चाहिँ कार्यकर्ता न्यायाधीश पल्टेर बसेको छ। यो अराजकता बाबु, वित्तीय अराजकता। यो ब्याङ्कमा भन्छन् नि वित्तीय आतङ्क भनेर। नक्कल कहिले आयल निगममा छैन कि तपाईँलाई थाहा छैन त्यो नेबानीमाथि अहिले चाहिँ 47 अरबको घाटा रहेछ। त्यो नेबानीलाई बेच्दाखेरि पनि 7 अरब पुग्दैन अरे। तर नेबानीलाई यिनीहरूले चाहिँ सम्पूर्ण संस्थाहरूलाई चाहिँ निजीकरण गरे, तर नेबानी आयल निगमलाई त निजीकरण गरेका छैनन् नि। कम्युनिकेसनलाई अर्ध निजीकरण गरेका छन्, कम्पनीमा लगेका छन् त्यसलाई। त्यो किन भन्दा त्यहाँबाट चाहिँ क्रुस त जस्तो अब तपाईँलाई थाहा छ कि थाहा छैन भने जहाज कति 71-72 सालतिर कहिले चाइनिज जहाज यिनीहरूले 2टा लिएर आएका थिए। त्यो लिएर जहाज लिएर यहाँ आए, ल्याएकै 3 महिना पछाडि त्यो ग्राउन्ड नेटवर्क 6 अरब त त्यसलाई पाल्न मात्रै ग्राउन्ड ह्यान्डलिङमा मात्रै खर्च भएको छ अरे। अनि 11 केजीलाई त 6 अरब त पर्दैन होला नि त, कति पर्छ 11 केजी सुनलाई? 1 अरब पर्छ। म त यो हिसाब नगरौँ डाक्टर साहब, यो लगभग 11 करोड अरे। जब 11 करोडको के कुरा गर्नुहुन्छ गाँठे बिहानै? ओहो, यो हिसाब नगरौँ डाक्टर साहब। त्यसो हो भने डाक्टर साहब अब अन्तिममा यो जयसिंह धामी प्रकरणमा अहिले सरकारले कूटनीतिक नोट पठायो। अब अझै पनि चाहिँ हाम्रो स्ट्यान्ड चाहिँ यसमा यो भयो है, हाम्रो नागरिक मारिएकोमा यो भयो है भन्दैन। राष्ट्रियताको चाहिँ नि चर्का नाराहरू उठ्छन्, चाहिँ दार्चुलामा चाहिँ नि खुल्ला चाहिँ नि हेलिकप्टरहरू उड्छन्। अनि सरकार चाहिँ होइन त्यहाँ हुम्लामा पो सीमा मिचिएको छ अरे भनेर त्यतातिर लाग्छ। के भएको डाक्टर साहब? होइन, राष्ट्रियताका चर्का नाराहरू उड्छन् नभन्नु न, राष्ट्रियताका चर्का नाराहरू उड्थे भन्नु न। हजुर, उड्थे हिजोको दिनमा। हाम्रो पिँढी जिउँदो थियो, उठाउँथ्यौँ। तपाईँहरूको पिँढीमा त्यो छैन। होइन, यहाँ उठाइरहेछन् नि अहिले नि, खोइ विरोध त गरिरहेछन् नि। खोइ सरकारले टेप टाल्दियो नि त मुखमा, उहाँ चाहिँ खबरदार त्यो पुत्ला चलाउनु। त्यसो भने हामीले ज्यान हत्केलामा लाएर बोकेर कसरी लोकतन्त्र ल्यायौँ होला? शहीद शुक्रराजहरूले कसरी ज्यान बलिदान गरे होला? 17,000 माओवादीसँग जोडिएका नागरिकहरूको ज्यान कसरी गयो होला त? सरकारले टेप टाल्यो भन्दैमा अनि मौनता, प्रतिबन्ध लाग्यो भन्दैमा के अरे आत्मसमर्पण, त्यो कुरा मान्य हुँदैन। नेपालीहरूको जुन राष्ट्रियताप्रतिको जागरण थियो, स्वार्थ र लोकतन्त्रले हाम्रो त्यो प्रतिबद्धता धेरै भुत्ते बनाइदियो। फलस्वरूप ती आवाजहरू जति मुखर ढङ्गले उठ्नुपर्ने त्यति मुखर ढङ्गले उठिरहेका छैनन्, किनभने भित्रभित्रै यिनीहरूले चाहिँ नेपालको आत्मसमर्पण गरिसकेका छन्। मैले अन्त पनि भनेको छु, सुशील कोइराला क्याबिनेटको पालामा त्यति बेला चाहिँ केपी ओलीकै महेन्द्रबहादुर पाण्डे भन्ने परराष्ट्र मन्त्री थिए। सुषमा स्वराज आउँदाखेरि त्यहाँ संयुक्त विज्ञप्ति जारी भएको छ। त्यो विज्ञप्तिको एउटा बुँदामा भारत र नेपालको विदेश नीति समन्वयात्मक हुने भन्ने छ। सार्कलाई यिनीहरूले अहिले काङ्ग्रेसका चाहिँ सङ्गठित कार्यकर्ता 10 लाख भनेको छ,
दुईटा नेकपा गरेर 7 लाख 17 लाख यो भयो। 17 लाख त यस्तो छ त। त्यसभित्रको चाहिँ सानोतिनो नेताहरूले त कराइराखेकै छन्। त्यसको केही अर्थै भएन, किनभने उनीहरू जनतामा गए, उनीहरूले 1 भोट पनि पाएको छैन। सिपी मैनाली विजयी भएको छन् र चित्रबहादुर केसी सांसद हुन् र यो त नेपाली जनताले पनि यसको जिम्मेवारी लिनुपर्छ। किन उनीहरूले चाहिँ यो बेइमान गर्नेहरूलाई मात्रै पटक पटक किनभने मतदान दिने मत गर्ने गर्छन् र किनभने उनीहरूको त्यो चाहिँ लाइसेन्सलाई दुरुपयोग गरेर उनीहरूले यो देशमाथि चाहिँ घात गरे नि त। किन नेपाली जनता पनि न्याय गर्नबाट चाहिँ विमुख भइरहेछ? उसलाई पनि म चाहिँ यो एउटा स्मरण गराउन चाहन्छु के गरिरहेको नेपाली। किनभने मैले यो लोग्ने ठाउँमा स्वास्नी, छोरा ठाउँ बुहारी यो राम्रो होइन, यसलाई रोक भनेर भने। भर्खरै उपनिर्वाचन सम्पन्न भयो नि त 2 वर्ष अगाडि। उनीहरूले फेरि लोग्ने स्वास्नी ठाउँ लोग्ने लाने लोग्ने ठाउँ स्वास्नी लाने विजयी बनाएर पठाए त। कास्कीका जनतालाई मैले सार्वजनिक रूपमा आह्वान गरेँ, भाइ 1 धक्का देऊ न भनेर। हाम्रो सेम्पेथी छ विद्या म्याडमप्रति, होइन, हाम्रो सेम्पेथी छ। तर यो कायदा ठिक छैन। अघि हामीले शेरबहादुरको छोराको कुरा गऱ्यौँ नि, हामी शेरबहादुरको छोराको विपक्षमा छैनौँ, तर हामी प्रणाली चाहन्छौँ। किनभने लोकतन्त्र भनेको प्रणाली हो, लोकतन्त्र भनेको योग्यता क्रम हो। लोकतन्त्रमा चाहिँ त्याग बलिदानको स्थान उच्च हुन्छ। यो नातावाद कृपावाद भन्ने धेरै पछाडि पर्छ। लोकतन्त्रको नातावाद कृपावाद लोकतन्त्रको आचरण होइन नि। डाक्टर साहब, अब अन्तिम प्रश्न चाहिँ यो समग्र परिदृश्य सबै हामीले विश्लेषण गरेपछि अबको घटनाक्रम के होला? होइन, अब यो त मुठभेडतिर जान्छ होइन। अग्नि सापकोटालाई हाउस चलाउन धेरै नै गाह्रो हुन्छ। हाउस चलाउने हो भने सहमतिको लागि सरकारले हात बढाउनुपर्छ। त्यो गर्ने बित्तिकै केपी ओलीका 11वटा अध्यादेशहरू सदर हुन्छन्। होइन भने वित्तीय सङ्कटको स्थिति पनि त्यहाँ आइपुग्छ। सरकार एकदमै प्रतिरक्षात्मक स्थितिमा पर्दै जान्छ र यसको लोकप्रियता स्खलित हुँदै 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 फेरि केपी ओली सत्तामा आउने पूर्वाधार बन्दै जान्छ। अब के चाहेको यिनीहरूले भन्नु पर्यो अहिले नै। मैले त जे वानमै भनेको थिएँ यसले यस्तो परिणाम ल्याउँछ है भनेर। भनेपछि माओवादीले त हामी सबै वामहरूलाई एक ठाउँमा लिएर जान्छौँ, अब पार्टी एकता गर्छौँ भनेर लगेको थियो। अब त्यो पार्टी एकता गरेर उनीहरूले भोलिको दिनमा काङ्ग्रेसलाई चाहिँ फेरि काङ्ग्रेस छुट्टै कम्युनिस्ट छुट्टै भन्ने बनाउँछौँ भन्थे। त्यस्तो अवस्था आउँदैन। त्यसो भए त्यस्तो कसरी आउँछ? काङ्ग्रेसकै नेतृत्वमा यो गठबन्धन बनिराखेको छ। यो त मैले तपाईँलाई पहिला पनि भनेको हुने, काङ्ग्रेससँगै प्रचण्डले 1 नम्बर हुनुपर्छ माओवादी भनेका छन् होइन। काङ्ग्रेसले प्रचण्ड 1 नम्बर हुने हो भने त प्रतिस्पर्धा कोसँग हुने हो? यो हिसाबले त स्वयं शेरबहादुरसँग हुने भयो। त कहीँबाट पनि गठबन्धन अगाडि जाने स्थिति नै छैन। त्यसकारण जुन गल्ती उनीहरूले पार्टी एकता गरेर गरे हिजो, ठुलो गल्ती त्यो भयो। त्यसपछि त्यो एकतालाई उनीहरूले भाँडे, अर्को गल्ती यहाँ भयो। त्यसपछि शेरबहादुरसँग गठबन्धन गर्ने तेस्रो गल्ती यहाँ भयो। फेरि अर्को गल्ती उनीहरू गर्न खोज्दैछन्। त्यो के भने कम्युनिस्ट एकता। कम्युनिस्ट एकता होइन, प्रचण्डले गर्नुपर्ने। प्रचण्डले गर्नुपर्ने के हो? म मुफ्तमा सल्लाह दिन्छु नि यहीँबाट, प्लिज। प्रचण्डले ठ्याक्कै गर्नुपर्ने के हो भने आफ्नो जुन माओवादी परिवार छ त्यो परिवारलाई उनले एकताबद्ध गर्नुपर्छ। उनले कुनै हालतमा माधव नेपाललाई बोक्नुहुन्न, किनभने माधव नेपालले गरेको स्टेपिङ गलत छ। आफ्नो पार्टी भाँडेर अर्काको पार्टीलाई चाहिँ परिपोषण गर्नुभन्दा ठुलो गल्ती त्यो कहिल्यै क्षम्य हुने कुरा हुँदैन। त्यसकारण त्यस्तो खालको जत्था बनाएर म अगाडि बढ्छु भन्ने चाहिँ प्रचण्डले योजना गरायो भने यो जम्मै कुराको क्युमुलेटिभ पोजिटिभ इफेक्ट चाहिँ केपी ओलीको पक्षमा जाने हुन्छ र फेरि केपी ओलीको अग्रता हुन्छ भविष्यमा। माधव प्रचण्डले वास्तवमा अग्रता चाहेको भने जुन मैले भने ठ्याक्कै त्यो कार्यदिशाबाट अगाडि जानुपर्छ। त्यस्तो गर्दाखेरि उनलाई बेनिफिट हुनसक्छ, होइन भने त्यो आत्मघाती हुन्छ र एमाले र काङ्ग्रेस चाहिँ प्रतिस्पर्धामा आउने अवस्था त्यहाँ बन्छ। फेरि माओवादी चाहिँ खस्किने नै स्थिति हुन्छ। त्यसकारण यो गल्ती उनले गरे भने त्यो आत्मघाती हुन्छ। उनले अहिले भनेको आफ्नो परिवारलाई एकत्रित गर्ने हो र त्यहाँबाट जति शक्ति आर्जित हुन्छ भविष्यको एउटा गन्तव्य निर्कुल गर्ने हो, अर्काको घर भाँडेर। अनि विरोधी वैचारिक तबकासँग चाहिँ गठबन्धन गरेर सजातीय प्रवृत्तिलाई चाहिँ धक्का दिने जुन खेल खेलिरहेछन् प्रचण्डले, त्यो आत्मघाती हुन्छ। काङ्ग्रेसले नेचुरल गठबन्धन गर्नु पर्यो। काङ्ग्रेसले लोकतान्त्रिक गठबन्धन अगाडि बढाउनु पर्यो। अनि कम्युनिस्टहरूले वाम गठबन्धन गराए हुने हो, तर उनीहरूले त्यो जग बिगारिसके। अब वाम गठबन्धनको सम्भावना छैन। त्यस्तो बेलामा प्रचण्डले आफ्नो परिवारलाई पुनर्ताजगी गर्नु पर्यो। माधव नेपालले चाहिँ केपी ओलीसँग नै कार्यगत एकता गर्नु पर्यो। त्यो मात्रै एउटा प्राकृतिक स्वाभाविक गठबन्धन हुन्छ।
अस्वाभाविक गठबन्धन गर्ने हो भने हिजो जे भयो कथा दोहोरिन्छ, काङ्ग्रेस मात्रै अगाडि जान्छ, यी सबै विनष्ट हुन्छन्, त्यही कुरा हुन्छ। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।